परमेश्वरको वचन चाहिँ दुध जस्तो मात्रै खानु हुँदैन अरे, परमेश्वरको वचन चाहिँ रोटी जस्तो मात्रै चबाउनु हुँदैन अरे, परमेश्वरको वचन चाहिँ फल जस्तो मात्रै खानु हुँदैन अरे, परमेश्वरको वचन चाहिँ कोही कोही बेला मह जस्तो पनि खानुपर्छ अरे, अनि कोही कोही बेला त हड्डीको क्या हड्डीको मासी जस्तो कुकरमा 17 सिटी पकाए गर्छ नि कुकरले, हो त्यस्तो पनि खानुपर्छ अरे भन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ आज मैले यहाँहरूलाई हड्डीको मासी दिन खोजेँ। हिब्रू 5:14 खँदिलो खुराक भनेको छ नि, हो त्यस्तै दिन खोजेको है मैले आज वचन राख्दै गर्नुमा। एउटा शीर्षक त चाहियो होला, बजार हिँड्दाखेरि त टोपी त लाउनै पर्छ, अनि टोपी चाहिँ ढल्काउनै पर्ने हुनाले कहीँ जाँदाखेरि बाइकवालाले हेलमेट नलगाइकन जाँदाखेरि एकदमै दुर्घटना घट्ने भएको हुनाले यहाँ म हेलमेट लगाएर आउँदैछु है। तपाईँलाई परमेश्वरले कुन कामको लागि बोलाउनु भएको छ यो शीर्षकमा मैले परमेश्वरको वचन ल्याउनु पर्छ। फेरि म दोहोऱ्याउँदैछु, तपाईँलाई परमेश्वरले कुन कामको लागि बोलाउनु भएको छ शीर्षकमा म अगाडि बढ्न चाहन्छु, किनभने यसको झन्डै 9 पोइन्टमा म अगाडि बढ्नु पर्यो जस्तो लाग्यो मलाई। पोइन्ट नम्बर कमा चाहिँ परमेश्वरले मोसालाई बोलाएको कुरा गरौँ न, प्रस्थान 4:2 लौ मोसालाई त परमेश्वरले वरदान दिनुहुँदाखेरि जब उहाँले बोलाउनु भयो, बोलाएपछि त अब त्यत्तिकै त कहाँ बोलाउँछ अर्थमा वर्थमा, परमेश्वर चाहिँ के गफाडी हो र बोलायो बोलायो अन्त ला व्यर्थमा बोलाएपछि त भन्नुहुन्न। परमेश्वरले जब मान्छेलाई बोलाउनुहुन्छ नि एउटा अर्थ राखेर बोलाउनुहुन्छ, एउटा उद्देश्य राखेर बोलाउनुहुन्छ, अनि एउटा ठुलो तरिकाको साथमा बोलाउनुहुन्छ, अनि सित्तैमा बोलाउनुहुन्न, वरदान दिएरै बोलाउनुहुन्छ। परमेश्वरसित वरदानहरूको ठुलो भण्डार छ कि, किसिम किसिमको वरदान छ फेरि उहाँसित, वरदानको भेराइटिज छ क्या, भेराइटिज भन्छ नि इङ्ग्लिसमा, नेपालीमा एकदमै थुप्रै किसिमको भन्छ नि, हो त्यस्तै क्या। परमेश्वरले मोसालाई चाहिँ अब लामो यात्रा जानुपर्छ त अनि लौरो चाहिएको भनेर होला नि, प्रस्थान 4:2 लट्ठी भनेको चाहिँ तेरो हातमा के छ भनेर परमेश्वरले नै दिएको, परमेश्वरले नै सोध्छ फेरि अब हो। त्यसले गर्दा मोसाले लट्ठी भन्छ अनि मोसालाई सोध्नुपर्छ, हेलो मोसा तपाईँलाई परमेश्वरले बोलाउनु भएको हो त, बोलाउनु भएको के कामको लागि बोलाउनु भएको, मलाई त इजरायली जनतालाई कनान देशतिर जानको लागि यात्राको लागि पो बोलाउनु भएको रहेछ। ओहो भनेपछि त्यो त आत्मिक यात्रा हो, त्यस कारणले त्यो यात्राको लागि मोसालाई परमेश्वरले बोलाएर एउटा वरदान दिनुभएछ, वरदान चाहिँ समात्नु पर्ने वरदान रहेछ, त्यो त लौरो रहेछ, मोसाले त लौरो भेटाएछ। अनि मोसालाई फेरि सोध्नुपर्छ, मोसा तपाईँले जहाज बनाउनु भएन, के कुरा गरेको मैले बुझिनँ, मलाई परमेश्वरले जहाज बनाउनु भन्नुभएको छैन, मलाई त चुपचाप हिँड यात्रामा अगाडि बढ भन्नुभएको छ, र पो बढेको त कहाँ, म अब गोपेरको काठहरू खोजिहिन्छु, परमेश्वरले नखोस् भनेको कुरा म खोज्दिनँ नि, अरूले जे गर्यो त्यही त म गर्दिनँ नि, अरूको देखासेखी गर्दिनँ त म त, परमेश्वरले मलाई लौरोको वरदान दिएको छ, टक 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 हिँड्छु म त, कनान पुग्छु है, तिमीहरू बनाउनेले जहाजहरू बनाउँदै गर, कसैले एकदमै चुच्चो न चुच्चो जहाज बनाउँछ होला, कसैले 100x50 ठुलो जहाज बनाउँछ होला, त्यसलाई क्याथिड्रल भने पनि भयो, चर्च हल भने पनि भयो, तिमीहरू चाहिँ चर्च हलसित रमाउँछौ होला, म चाहिँ यात्रासित रमाएँ, म त हिँडेँ ल मलाई डिस्टर्ब नगर भनेर मसा त अगाडि बढ्यो। पोइन्ट नम्बर खमा फेरि दाउदसँग भेट हुन्छ। पहिलो समय 17:40 दाउदलाई चाहिँ फेरि परमेश्वरले के भन्नुभएको, दाउद दाउद हजुर प्रभु, जाउ खोलामा किन प्रभु, मेरोमा बल्छी छैन त, ए लठुवा तँलाई मैले बल्छी खेल्नको लागि पठाएको होइन, अल्छे तँलाई मैले ढुङ्गा टिप्नको लागि बोलाएको, बाठेन हो 5 ढुङ्गा चिल्लो चिल्लो छ, चुपचाप टिप, प्रार्थनाको ढुङ्गा टिप, वचनको ढुङ्गा टिप, विश्वासको ढुङ्गा टिप, र जितको ढुङ्गा टिप, समर्पणताको ढुङ्गा टिप, चाह तेरो सधैँ खेलाउँदै गरेको तेरो त्यो भुँत्रो खोइ यहीँ छ प्रभु, म त कहिले पनि यताउति राख्दिनँ नि, उसो भए त्यो ढुङ्गा मैले दिएको वरदान हो, टिप, तँलाई लौरो चाहिएको छैन तँलाई ढुङ्गा चाहिएको छ,
लौरोतालाई मैले दिएँ भने त गल्ती गर्छु म। लौरो दियो भनेदेखि त गोलियतको छेउमा जानुपर्छ, नौ फिट अल्गोले तँ जस्तो पुड्को न पुड्कोलाई डल्लो बनाएर घुइक्या हुइँ कुइँ हुइँ कुइँ पारेर घुइक्याउँछ है फेरि। त्यसले गर्दा म चाहिँ सर्वज्ञानी परमेश्वर कि, त्यसले गर्दा तँलाई वरदान दिँदाखेरि म गल्ती गर्दिनँ, तँलाई म लौरो दिँदिनँ, तँलाई म ढुङ्गा दिन्छु। दाउदलाई सोध्नुपर्छ, हेलो दाउद, तपाईँ कनानको यात्रामा जानु भएन, के कुरा गरेको, म बुझ्दिनँ, कनान किन जानु, म गोलियतलाई गर्लाममा लडाउनको लागि परमेश्वरले मलाई बोलाएको होइन, कनानमा एकदमै त्यो समुद्र लाल समुद्र च्याप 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 हिँड्दै जानुको लागि बोलाएको मलाई, त्यो उल्टा उल्टा कुरा नगर न, त्यस्तो वरदानै दिएको छैन मलाई, जे वरदान दिएको छ म त्यही गर्छु ल, अर्काको सिकिबेदी गर्दिनँ ल भन्छ दाउदले। फेरि अब फेरि पोइन्टमा गमा जाँदाखेरि एलिया भेट्छ है, फेरि आमा लामो न लामो दारी भएको झ्याप झ्याप दारी भएको एलियालाई भेट्छ, अनि एलिया त न्यानो न न्यानो छ त फेरि, यो ठन्डा महिनामा पनि पहाड पहाडको बाटो भएर हिँड्दै जाँदा पनि ओढेको छ, खा यसो हेर्छु खास्टो छ। अनि एलियालाई जब भेट्छौँ हामीले सोध्छौँ, हेलो एलिया अगमवक्ता महोदय, तपाईँको हातमा लौरो छैन त, परमेश्वरले दिएको भए पो हुन्छ, तपाईँको हातमा दाउदको जस्तो ढुङ्गा छैन त, मैले मेरो चेलालाई टाढैबाट ढुङ्गाले हिर्काएर त्यसको निधारमा के टुटुल्क उठाउनु र परमेश्वरले मलाई ढुङ्गा दिनुहुन्छ, देखेनौ यो खास्टो, यो परमेश्वरले दिनुभएको हो, यो त वरदान हो नि त हो, मलाई बोलाउट दिनुहुँदाखेरि खास्टै दिनुभयो, म त्यही खास्टो ओढेर हिँडेको ल, म ढुङ्गा टिपी हिँड्दिनँ, लौरो बनाइ हिँड्दिनँ, जे छ म त्यही कुरामा सन्तोष गर्छु म, किनभने परमेश्वरले मलाई खास्टो दिनुभएको छ, मसालाई लौरो दिनुभयो होला, दाउदलाई ढुङ्गा दिनुभयो होला, मलाई त खास्टो दिनुभयो, अनि किन भनेदेखि म स्वर्ग जाने बेलामा मैले मेरो चेला एलिसाको निधारमा टुटुल्क उठाउनु हुँदैन, त्यसले गर्दा मैले नम्रताको यो खास्टो भेटाएको छु, अनि नम्रतामा किनभने मलाई त आत्मामा म उडेको हुन्छु कि, त्यसले गर्दा जाडो लाग्दैन, मेरो चेला एलिसा चाहिँ तलै हुन्छ, उसलाई जाडो लाग्छ, त्यसले गर्दा यो खास्टो म ओढाइराख्छु, साँच्चै पहिलो राजा 19:19 हो त्यस्तै गरे त अन्त एलियाले एलिसालाई खास्टो ओढाइदिएको त, आफ्नो वरदान चाहिँ चलाएर अर्कोलाई चेला तयारी गर्नुको निम्ति परमेश्वरले एलियालाई बोलाएको रहेछ। अहो भनेपछि अघिको शीर्षक हामीलाई याद छ क्या त, तपाईँलाई परमेश्वरले कुन कामको लागि बोलाउनु भएको छ, मसालाई त लौरो दिएर कनान जानको लागि, दाउदलाई चाहिँ गोलियतलाई गर्लाममा ढाल्नको लागि बोलाएको रहेछ, एलियालाई चाहिँ एलिसालाई खास्टो ओढाउनको लागि बोलाएको रहेछ। अब नुहसँग भेटघाट हुन्छ फेरि पहिनेमा घमा, हेलो नुह, तपाईँ कनान पुग्नु भएन, हा के कुरा गर्छ यिनीहरूले, म त कुरै बुझ्दिनँ, तपाईँले सुक्खा हड्डीहरूलाई अगमबानी गर्नुभयो नुह, अर्थ न वर्थको कुरा नगरी हिँड, त्यो इजिकेलले गर्ने काम म गर्दिनँ ल, मलाई त परमेश्वरले जङ्गल पो जा भन्नुभएको छ, किन गोपेरको काठहरू टिप्नु अरे नि त हो, अन्त बाङ्गो न बाङ्गो परेको गोपेरको काठहरू ल्याएर यहाँ पानी पर्नु आँटेको छ अरे, अनि परमेश्वरलाई जे आवश्यकता छ त्यही त काम अराउनुहुन्छ नि, यहाँ त गोपेर काठ ल्याएर डङ्की डङ्क काटेर श्रीमतीलाई पनि बोक्नु लगाएर तिनजना छोरा सेम हाम एपेत, तिनजना बुहारी पनि बलियो न बलियो छ, पाखुरा हेर न मेरो बुहारीहरूको, म यहाँ त जहाज पो बनाउनु आँटेको, यहाँ किसिम किसिम कुरा गरेर मलाई नअल्झाइ बस ल, नुहलाई चाहिँ फेरि परमेश्वरले जहाज बनाउनु लाउनु भएछ हो, यस कारण परमेश्वरले एउटा कामको लागि बोलाउनु भएको रहेछ नि त नुहलाई, नुहले कहाँ डाँडामा बोकेर सुक्खा हड्डीहरूलाई अगमबानी किन गरिन्छ त, परमेश्वरले नहराएको काम त्यो अर्थ न वर्थको काम गर्दैन ल नुहले, जो इजिकेललाई अराएको काम नुहलाई परमेश्वरले अराउनु भएको छैन। अनि फेरि पोइन्ट मङ्गमा पुग्दाखेरि पावललाई भेट्छ है, फेरि पावललाई भन्छ, पावल प्रभुको दास महान प्रेरित पावल, तपाईँ एफिसस जस्तो ठुलो न ठुलो मण्डलीमा 10 अंश बाक्लो न बाक्लो छ, तपाईँ त्यहाँ किन बस्नु भएन, तपाईँ क्रेटमा किन तपाईँले तितसलाई निस्वार्थ ढङ्गले पास्टरसिप दिएर तपाईँ चाहिँ कता गएको, कुरिन्थीको मण्डलीमा पनि 10 अंश त राम्रै उठ्छ त, अन्त तपाईँ पावल चाहिँ कता गएको कता गएको। पावलले भन्छ, के कुरा गर्छौ तिमीहरू, म गर्छु आग्राको कुरा, तिमी गर्छौ गाग्राको कुरा, म गर्छु सारा संसारभरि आत्माहरू परमेश्वरविहीन भएर बर्बाद हुँदैछ, तिनीहरूको चासो बढेको बेलामा त्यो फाटिजाने नोटको कुरा गर्दैछौ,
दशवंशको कुरा गर्दैछौ, त्यो दशवंश खान नपाउँदैमा म हिरिक हिरिक हुन्छु भन्छ पावलले। फेरि पावललाई चासै छैन दशवंशमा, त्यो रेखाभित्र बस्ने एउटा सानो मण्डलीमा चासै छैन उसलाई चाहिँ, फेरि चासै छैन दशवंशमा, चासै छैन। को ठुलो र को सानोको त कुरै गर्नु हुँदैन पावललाई, पावल रिसाइहाल्छ। पावलले कुरा बुझेको छ नि त हौ, अन्त चर्चहरूको बेहोरा बुझेको छ नि त हौ, अन्त त त्यसले गर्दाखेरि पनि होला हौ। अनि फेरि पोइन्ट नम्बर छमा जानुपर्छ, यहुदा र सिलासलाई भेट्नुपर्छ। फेरि प्रेरित 15:32 पदमा के लेखेको होला त्यस्तो, यहुदा र सिलासहरू आफैहरू पनि अगमवक्ता भएका हुनाले लेख्छ। लेख्नु नि हौ डाक्टर लुकाले, के कुरा नबुझेको, पास्टर यहुदा लेख्नु नि, पास्टर सिलास लेख्नु नि, किन फेरि अगमवक्ता लेखेको लेख्छ त अन्त। परमेश्वरले अगमवक्ता बनाएकोलाई थोरै पास्टर भन्दा हुन्छ, अगमवक्ता अगमवक्ता नै हो, पास्टर पास्टर नै हो नि। फेरि यहुदा र सिलासलाई चाहिँ हाम्रोतिर आयो भने फेरि खदा लगाइदिन्छ, पास्टर यहुदा भन्छ, शब्द पास्टर चलाउँछ, लाटाले पापा नदेखेको जस्तो सिलासलाई पनि पास्टरै भन्छ। ए बाबा, चर्च खोलेको कति भयो, 40 साल, 40 सालको बादमा पनि कुरा यो बुझेनौ प्रेरित 15:32 यहुदा पास्टर होइन भनेर, सिलास पास्टर होइन भनेर कुरा बुझेनौ, खदा लगाइदिँदा अगमवक्ता यहुदा अगमवक्ता सिलास भन्दाखेरि तपाईँको मुखमा चाहिँ के सेलो टेप टालेको छ? अगमवक्तालाई अगमवक्तै भन्नु पर्दैन, ड्राइभरलाई ड्राइभर भन्नु पर्दैन, डक्टर भन्दा हुन्छ, ड्राइभरलाई डक्टर डक्टर भनेर तपाईँले स्टेथोस्कोप लगाएर एउटा राम्रो बिमारीलाई ठहरै मार्ने दाउ छ। अनि डक्टरलाई चाहिँ फेरि कहिले ड्राइभिङ नगरेकोलाई यो गाडी कुदाइदेऊ भन्दाखेरि लिखे भिरमा गमरेङ हाल्नु छ, उल्टा उल्टा वरदान नचलाउनु ल। परमेश्वरले यहुदा र सिलासलाई अगमवक्ता भनेपछि तपाईँ चाहिँ को पास्टर भन्ने? यसै कारणले ओहो, यहुदा र सिलासलाई पनि सोध्नुपर्छ, तपाईँ पास्टर हो? अप्पी, त्यस्तो कुरा नगर, परमेश्वरले हामीलाई अगमवक्ताको वरदान दिएको छ, पास्टर होइन ल। सिलास भन्छ, पुई कहाँ हो, म पास्टर होइन नि हो, मेरो वरदान बुझ्छु नि, मेरो बोलावट बुझ्छु नि, म त्यो 21औं शताब्दीको जस्तो कुरै नबुझेर अटेरी न अटेरी ढिट न ढिट किसिमको अर्थ न वर्थको कुरा म गर्दिनँ नि, यहुदा र सिलासले भन्छ। फेरि पूर्णमा पुग्दा फेरि फिलिपलाई भेट्नुपर्छ है, त्यहाँ सामरियामा फिलिपलाई भेट्नुपर्छ, अनि फिलिपलाई भेट्नुपर्छ 8:39-40 पदमा। हेलो फिलिप, कडरक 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 गरेर आउँदै गरेको त्यो खजान्ची नपुसकलाई तपाईँले पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा दिन्छु भनेर चुप्लुङ्ग डुबाउँदाखेरि तपाईँ चाहिँ कहाँ गएको? दाहिने हेऱ्यो छैन, देब्रे हेऱ्यो छैन, अगाडि छैन, पछाडि छैन, तपाईँलाई चाहिँ परमेश्वरले हुरुरु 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 उडाएर लग्यो भनेर फेरि अर्को सहरमा पो अस्दोत भन्ने ठाउँमा पो तपाईँलाई खुत्रुक्कै झारेछ, के गरेको त्यो चाहिँ? त्यो त मेरै बेहोराले गर्दा नि, मैले त्यहाँ नपुसकलाई बप्तिस्मा दिएको थिएँ कि, अनि मेरो मनमा त्यहीँ मण्डली खोलेर ताली बजाउँ भनेको नि, पुलपिट बनाउनुको लागि म झन्डै जङ्गल गएको नि, काठ राम्रो खालको चाँपको काठ पाएको थिएँ कि, त्यसले गर्दा पुलपिट बनाउनु खोज्दाखेरि परमेश्वरले मलाई झाँपट लगाएर अस्दोतमा पुर्याउनु भयो। तँलाई मैले पास्टरको लागि बोलाएकै होइन, तँलाई मैले पुलपिट बनाउनुको लागि बोलाएकै होइन, तँलाई मैले चर्च हल बनाउनु बोलाएकै होइन, तँलाई त मैले आत्माहरू जित्नुको लागि तँलाई मैले वरदान दिएको थिएँ, झाँपट लगाऊ भनेर परमेश्वरको आत्मा रिसाउनु हुँदाखेरि म भयङ्कर प्रार्थनाको योद्धा भएको कारणले मलाई ट्रान्समा लगेको होइन त, मैले वरदान अर्को अर्को चलाउनु चलाउनु मैले नपाएको वरदान चलाउनु खोज्दाखेरि परमेश्वरलाई झोँक चलेर यसले त कामै पो बिगार्ने रहेछ भनेर गाजा भन्ने ठाउँबाट च्याप्पैसम्म त हुरुरु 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 उडाएर मलाई अस्दोतमा खुत्रुक्क झारेको देख्दैनौ? 8:39-40 पद तिम्रो चस्मा लगाएर पढ त, त्यहाँ त्यस्तै लेखेको छ त। पोइन्ट नम्बर जबमा पुग्नुपर्छ, फेरि तिमोतीलाई भेट्नुपर्छ, तितसलाई भेट्नुपर्छ, एपिसीको मण्डली चलाउने तिमोती, क्रेटको मण्डली चलाउने तितसलाई सोध्नुपर्छ। अनि यहाँ चाहिँ फेरि तपाईँहरूलाई यो इपिसीको मण्डलीलाई चलाउनको लागि तिमोती तपाईँलाई चाहिँ कसले यहाँनिर सिफारिस गर्यो, तितसलाई चाहिँ कसले सिफारिस गर्यो? होइन हो, परमेश्वरको आत्माले प्रभुको दास हाम्रो गुरु पावललाई भन्नुभयो अरे, त्यसले गर्दाखेरि
र एपीसी को मण्डली में पास्टर चाहिन्छ रे त्यो गर्दा म भित्र चाहिँ पास्टर को वरदान छ रे कि त्यसले गर्दा मलाई चाहिँ प्रभुको दास पावलले यहाँ एपीसी को मण्डली स्याहार्नको लागि राखेको ती दसलाई चाहिँ मलाई पनि यो क्रेट को मण्डली एकदमै खाने कुरामा मरि मेट्ने एकदमै घिचुवा मण्डली छ रे कि अनुशासन बेगरको अनि म चाहिँ अलि कडाकडा प्रकारको स्वभावको भएको कारणले ममा पास्टर को वरदान छ रे कि त्यसले गर्दा मेरो बोलावटै त्यस्तो रहेछ फेरि मैले सीमारेखा नाग्नु हुँदैन रहेछ है एपिसीको मण्डलीले नै स्याहार्नु पर्ने रहेछ मैले अनि तितसले चाहिँ क्रेटकै मण्डली स्याहार्नु पर्छ अरे हामी पास्टर अरे कि त्यसले गर्दा गरे चाहिँ हाम्रो चाहिँ सीमारेखा हुन्छ अरे लिमिटेसन हुन्छ अरे ठाउँ हुन्छ अरे हो पास्टरको चाहिँ त त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यता राखेको अनि तिमीहरू चाहिँ के प्रेरित हौ होइन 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 हामी प्रेरित होइन प्रेरित त पावल हो प्रेरित त पावल हो हामी त पास्टर हौ प्रेरित र पास्टरमा फरक पो छ त हौ फरक पो छ त हौ भनेर तिमीतिर तितसले भन्छ फेरि तितस एक अध्यायको पाँच पदमा क्रेटमा छोडेछ पहिलो तिमीति एकको तिनमा इपिसीमा बस्न लगाएछ प्रभुको दास पावलले ओहो प्रेरितको जिम्मेवारी त फेरि अचम्भको पो रहेछ त पोइन्ट नम्बर यहाँमा जाँदाखेरि फेरि प्रेरित अठार अध्यायको चौबिस र पच्चिस पढ्नुपर्छ फेरि त्यहाँ के लेखेको अपोलोसले मण्डली सञ्चालन गर्नु परेन अरे हो किन भन्दाखेरि मण्डली सञ्चालनको वरदान दिएको छैन रहेछ नि त अपोलोसलाई अपोलोस फेरि बाइबल शिक्षक अरे नि त हौ बाइबल जान्दछ अरे नि त हौ धर्मशास्त्रमा पोख्त छ अरे नि त हौ त्यस्तै लेखेको छ त त्यहाँ अनि बाइबल पढेपछि जान्दछ त अन्त बाइबल पढेपछि जान्दछ त अन्त यस कारणले पास्टर जस्तो घुमी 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 हिँड्छ र बाइबल शिक्षक बाइबल पल्टाउँदैन र ग्रिक बाइबल पल्टाउँछ हिब्रू बाइबल पल्टाउँछ नेपाली बाइबल पल्टाउँछ अनि जम्मै बाइबल हेरेको हेरेकै बुझेको बुझेकै नोट डाउन गरेको गरेकै अनि बाइबलको चेन खोलेको खोलेकै प्रार्थनाको साथमा बाइबल पढ्दाखेरि अपोलो जस्तो बाइबल शिक्षक हुँदैन र तपाईँलाई परमेश्वरले कुन कामको लागि बोलाउनु भएको हो त्यो गर्नुहोस् न अरू अरूको सिकेविधि नगर्नुहोस् न भनेर परमेश्वरले भन्नुहुन्छ यसले गर्दा आज मेरा प्रिय सन्तगणहरूले आफ्नो बोलावट के हो त्यहीलाई च्याप्प समातेर मोसा जस्तो कनान जानुपर्छ भने गइहालोस् जहाज बनाउनु पर्छ भने जङ्गलतिर लागेर गोबर काट काटिहालोस् तिमोतिर तितस जस्तो पास्टर हो भने मण्डली सम्हाल्दै बसोस् सारा पृथ्वीभरि घुमेर तिन तमासा नगरी बसोस् अनि अपोलोस जस्तो बाइबल जान्दछ भने जुम अनलाइनमा आएर बोल्न थालोस् फिलिप जस्तो सुसमाचार प्रचारक हो भने मुखमा सेलोटेप नटालोस् सुसमाचार बोलेको बोलेकै बोलेको बोलेकै नरक्नै रित्याओस् स्वर्ग भर्नु थालोस् यौदा र सिलास जस्तो हो भने परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको आवाज सुनोस् अनि पावल जस्तो हो भने मण्डलीको दशांश खाइ बसेन पावलले हो त्यस्तै प्रेरितको सेवकाईमा अगाडि बढेको बढेकै होस् अनि एलिया जस्तो हो भने चेलाहरूलाई निर्माण गर्नको लागि लोभ लालच नगरिकन काष्ठ ओढाइदियोस् अनि दाउद जस्तो हो भने ढुङ्गाले गोलियतलाई गर्लाममा दिएर राष्ट्रलाई पनि बचाओस् मण्डललाई पनि बचाओस् गाउँ समाजलाई पनि बचाओस् सम्पूर्ण राष्ट्रको नाकै राखोस् मोसाले जस्तो लौरो भेटाएको छ भने टक टक हिँडेर कनान पुगिहालोस् ल भन्ने परमेश्वरको इच्छा छ बोलावट अनुसारको वरदान है यो चाहिँ।